E-Nepal Cover. सबै ताली बजाउँ त ल ल सिलन्डर्स भयो पानी खानलाई हामी दिदी बहिनीको झगडा हुने यता त्यता सबै भइराको पानीको तगली त्यही भयो अहिले त अब दिनु होला भन्ने अब आशा छ यति पानी दिलाइदिनलाई धेरै धेरै धन्यवाद छ पानी नहुँदा त अब धेरै समस्या नै भयो नि अब गाई भैँसीलाई सारी धाउनै भयो खाउँदा बच्चाहरूको लुगा धुँदा पनि सारी धाउनै भयो कतिसँग अब लडाइ नि भयो हात हाल हाल्नु भयो पालै कुरेर नि बस्थ्यो समस्या त साह्रै समस्या भयो अब लगभग पानी पाइन्न भन्ने अब रातको निस्नु भएन 3 बजे 4 बजेसम्म उठेर जाँदाखेरि लगभग 5-6 नै बज्यो घर आउँदाखेरि अनि अब नानीहरू पनि त्यस्तै आपतै भयो नानीहरूको नि त्यति 1-1.5 घन्टै त लगभग 2 घन्टै पालो कुरेर बस्नु पर्थ्यो धारोमा पटक पटक भन्ने गरेको छु अब पानीको राने कि हाम्रो नगरबाट टुङ्गिने पानी ल्याइदिन्छु पानी पाउँछु भनेर कुखुरा काटेर अनि आगबत चाहिँ समातेर बेत समातेर चाहिँ भोट माग्ने अनि त्यसपछि चाहिँ चुनाव चुकेपछि फर्केर नआउने जुन जमाना थियो त्यो बागु नगरपालिकाबाट अब अन्त हुँदैछ र यसको अन्तिम ई नेपाल खबर दृश्यमा देखिएको ठाउँ हो बानपा 8 सिगाना लामिचौर यो दलित बस्तीमा लामो समयदेखि खानेपानीको समस्या रहँदै आएको छ चुनावमा पानी ल्याइदिन्छौँ भनेर विभिन्न बहानाबाजी गर्दै चुनाव जितिसकेपछि यो ठाउँमा नफर्कने धेरै नेताहरूको अहिले आलोचना भइरहेको छ अहिले चाहिँ यो हामी बागडुङको बानप 8 सिगानामा अहिले जुन चाहिँ खानेपानीको विषय हामी पटक पटक चाहिँ सामाजिक सञ्जाल न्युजहरूबाट चाहिँ हामीले तपाईँलाई जानकारी दिएका थियौँ र आज चाहिँ एउटा सुखद खबर पनि छ यहाँ म अहिले मेरो आफ्नै पनि गाउँ भएको हुनाले म यहीँ आएको छु र यहाँ हाम्रो बागडुङ नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ अहिले शिलान्यास कार्यक्रममा सहभागी हुनुहुन्छ मेयर साहबलाई हामीले सिगानामा स्वागत पनि गर्छौँ र यो खानेपानी जो चाहिँ लामो समयदेखि चाहिँ छटपट्नु भएको छ अहिले तपाईँ आफैले पनि हेर्नुभयो यहाँका स्थानीय महिला दिदीबहिनीहरू जसले चाहिँ लामो समयदेखि पानीका लागि झन्डै झन्डै आधा जिन्दगी फालिसके तैपनि पानी धारामा चाहिँ पानी आउने सपना चाहिँ पुरा भएन भनिराख्नु भएको छ अब मान्छेले त जुन पार्टी आए पनि हामीले पानी दिलाउँछौँ पानी दिन्छौँ भन्ने धेरै धेरै आए हाम्रो लाखौँ लाखौँ अब हामीले भोट हाल्न लागेको नि कति साल भए हुँदाखेरि हाम्रो जिन्दगी यत्तिकै बितिराखेको थियो दिन्छौँ भन्ने दिन नदिने त्यत्तिकै भन्नुभएको थियो आज चाहिँ तपाईँ यसरी यो ठाउँमा आएर शिलान्यास गर्दा चाहिँ कस्तो लागेको छ बागलुङ नगरपालिकाको 4 ठाउँमा खास गरी लरी पिपलमा यो लामाचौक सिगाना बानपाको 8 लामाचौक सिगानामा त्यस्तै गरी पैँपाटा रुखापालामा र कुलुलेमा खानेपानीको जुन समस्या थियो 3 ठाउँमा समाधान भइसकेको छ एक ढङ्गले अब खानेपानी खाइराख्नुहुन्छ पैँपाटामा उद्घाटन गर्न बाँकी छ अरू सबै काम चाहिँ अगाडि बढेको छ र सबैभन्दा दलित बसोबासको सघन बसोबास भएको र जतिपल्ट पटक पनि चुनाव हुन्छ यो चुनावको चाहिँ एजेन्डा बढ्ने गर्थ्यो पानीको राजनीतिबाट चाहिँ मैले नगरलाई मुक्त गर्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ र त्यो आज सफल हुन पाउँदा म अत्यन्त खुसी छु र मैले आफ्नो भावना थाम्न नसकेर त्यो बेलामा निर्वाचनको बेलामा आएर प्रतिबद्धता व्यक्त गर्दा कपडा धुन नसकेका बच्चा बच्चीका चाहिँ जुन कपडाहरू थिए पट्टुहरू भेस्टहरू त्यो एक खालको डुङ्गुर चाहिँ उहाँहरूले चाहिँ देखाउनु भएको थियो समुदायमा चाहिँ गएर छलफल गर्दा त्यो बेलामा पनि म थोरै भावनामा आएर चाहिँ मैले आँसु थाम्न सकेको थिइनँ भने आज जुन यो सफलता चाहिँ प्राप्त भएको छ यो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग यो खुसियाली चाहिँ साट्न चाहन्छु जस्तो कि अहिले तपाईँकै कार्यकालमा चाहिँ लामो समयदेखि धेरै व्यक्तिहरू चाहिँ जो चाहिँ यहाँ चुनाव लड्न आउनुभयो र रातरात चाहिँ दलित बस्तीमा चाहिँ आएर रातरात पैसा 2-4 पैसाको लोभ
देखाउने के आश्वासन दिएर चाहिँ उहाँले चुनाव जित्ने र फर्किने नफर्किने यस्तो अवस्था थियो र अहिले अब यहाँ शिलान्यास भइसकेको छ र गण्डकी प्रदेश वा सँगै सरकारले चाहिँ गरेन भने यदि यो कार्य यो खानेपानीको आयोजना चाहिँ सम्पन्न गरेन भने बागलुङ नगरपालिकाले चाहिँ के प्रतिबद्धता चाहिँ व्यक्त गर्छ यदि उनीहरूले सहयोग गरेन भने पनि तपाईँले चाहिँ यसलाई सम्पन्न गर्न चाहिँ कुनै प्रतिबद्धता केही गर्नुहुन्छ यहाँ हामीले पहिलो वर्ष नै 20 लाख रुपियाँ यसमा बजेट विनियोजन गरेका हौँ सुरुको आइसकेपछि चारवटा क्षेत्रमा 1,60,00,000 रुपियाँ यो चारवटा बस्तीहरूमा खानेपानी पाउनुपर्छ भनेर 1,60,00,000 रुपियाँ विनियोजन गरेर 20 लाख रुपियाँ यसलाई हामीले विनियोजन गरेका थियौँ तर मूलको स्रोतको चाहिँ विवादको कारण समाधान हुन सकेन दोस्रो वर्ष पनि हामीले त्यति नै बजेट चाहिँ राख्यौँ र नपुग पैसा हामी तुरुन्त छुट्याउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ र अलि स्रोत बढी लाग्ने भएको हुनाले प्रदेशको पनि ध्यान गयो र प्रदेश सरकारले पनि पैसा छुट्यायो त्यसको पनि 2 वर्ष पैसा फ्रिज भएर गयो र हामीले दर्जनौँ पटक यो बस्ती भेगमा मूल भएका स्रोत क्षेत्र छिमेकी वडाहरू काठेकोलाको रेसमा पनि जो अहिले खानेपानी खाइराख्नु भएको छ त्यसमा पनि म दर्जनौँ पटक यहाँ आएर पानीको स्रोत व्यवस्थापनको निम्ति आएँ तर सफलता चाहिँ मिलेको थिएन तर अहिले जुन सफलता मिलेको छ स्रोतको अभाव चाहिँ हुने छैन म पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु प्रदेश सरकारले यो काम चाहिँ अगाडि बढाउनेछ र यदि प्रदेश सरकारले पनि पर्याप्त बजेट दिन सकेन भने म प्राथमिकताका साथ यो काम नरोकिने गरी स्रोतको चाहिँ व्यवस्थापन गर्नेछु तर लामी चार खाने पानी योजनामा धेरै पोलिटिक्स भयो राजनीति भयो म अचम्म परेको छु तर मैले के भन्छु भने समाजको विकासको निर्माण कामको लागि कोही पोलिटिक्स राजनीति हुन पर्ने आवश्यकता देख्दिनँ म र म अरू के भन्न चाहन्छु भने आज जुन मेयर साहब आएर सिलान्स गर्नुभयो अब हामीमा आशा भरोसा जागेको छ हामी खुसी छौँ यो सम्पन्न होस् र अबको 1-1.5 वर्षभित्रमा हाम्रा घर घरमा धारा झरुन् मनबहादुर भाइले भन्नुभयो यदि दलित बस्ती माथि हुन्थ्यो भने तलको बस्तीले खोसेर ल्याएर पनि पानी खाने गर्थ्यो यो हाम्रो समाजमा रहेको जातीय विभेदको कारण स्रोत पहुँच सामर्थ्यको अभावको कारण पनि हो तर अब तपाईँहरू फिकर नमान्नुहोस् हामी 1-1.5 वर्षभित्र खानेपानीको व्यवस्थापन गर्छौँ आज शिलान्यास भएको छ यो काम नरोकिकन निर्माण ढङ्गले चाहिँ अगाडि बढ्नेछ सबैभन्दा बढी दुःख पाएको चाहिँ समाजमा चाहिँ आमा दिदी बहिनीहरूले हो यो चाहिँ समस्या चाहिँ समाधान हुनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र स्रोतको चाहिँ अभाव हुन नदिने कुराको पनि म ग्यारेन्टी गर्न चाहन्छु आगवत चाहिँ समातेर वेद समातेर चाहिँ भोट माग्ने अनि त्यसपछि चाहिँ चुनाव जितेपछि फर्केर नआउने जुन जमाना थियो त्यो बागलुङ नगरपालिकाबाट अब अन्त हुँदैछ र यसको अन्तिम मुख्य चाहिँ काम चाहिँ यहीँबाट यो समापन हुनेछ यो 2-3 कुराहरू छन् जस्तो अब जल जमिन र जङ्गल त्यसमा चाहिँ राज्यको चाहिँ अप्रत्यक्ष निगरानी हुन्छ कसैको व्यक्तिको हुँदैन जस्तो तपाईँहरूले चाहिँ आफूले चाहिँ खाली जग्गामा चाहिँ साल लाउनु भएको छ भने काट्न पाउनुहुन्न हामी के लडिरहेको छौँ भन्दा पानी चाहिँ व्यक्तिको हो यसको भन्छौँ त्यसमा चाहिँ त्यो व्यक्तिको चाहिँ हुनु सक्दैन र मैले यहाँलाई सल्लाह दिँदा उपभोक्ता समितिले यो मूललाई चाहिँ जिल्ला जल स्रोत समितिमा चाहिँ दर्ता गरियो भने ती विवादहरू चाहिँ फल्टिन्छन् त्यो त्यसको लागि चाहिँ मैले यहाँलाई चाहिँ सल्लाह सुझावहरू दिउँला र मेयर साहब हुनुहुन्छ यहीँको वडा अध्यक्षज्यू हुनुहुन्छ यहीँको उपभोक्ता समितिले त्यसमा चाहिँ जिल्ला जल स्रोत समितिमा स्वयं चाहिँ मेयर साहब पनि हुनुहुन्छ सिडी साहब हुनुहुन्छ अब स्थानीय अधिकारी अब एलडिओ साहब हुनुहुन्छ पहिले होइन अहिले जिल्ला समन्वय समितिले पनि यसमा सहकार्य गर्छ यो यसलाई चाहिँ जिल्ला जल स्रोत समितिमा चाहिँ यो मुल्ला दर्ता गर्नुभयो भने कानुनी झन्झटहरू चाहिँ यहाँको लागि हामी धेरै प्रयास पनि गऱ्यौँ हामी हाम्रो 3 वर्ष कार्यकाल बित्दै जाँदा पनि हामी बिना लिफ्टिङको सहजले मुलका स्रोत खोज्दै गर्दा हामी धेरै ठाउँमा तपाईँको सङ्घर्ष गऱ्यौँ हामी तपाईँ नगरपालिका मेयर साहब लगायत हाम्रा प्रतिनिधि सभाका सदस्यहरू प्रदेश सभाका सदस्य साथजीहरू सबै समुदाय लागेर गर्दा पनि हामी त्यो गर्न सकिरहेको अवस्था थिएन त्यो नगरेर त अब हामी त्यो बस्तीलाई अब सहज ढङ्गले आधारभूत खानेपानी तपाईँको सहज ढङ्गले उपलब्ध गराउनको लागि हामी अहिले लिफ्टिङ प्रणालीबाट अगाडि बढ्ने कोसिसमा गयौँ र 2 वर्ष लगातार हाम्रो गण्डकी प्रदेशले विनियोजन गरेका बजेटहरू नगरपालिकाले विनियोजन गरेका बजेटहरू फ्रिज भएर जाने अवस्था रह्यो त्यसपछि अब हामी सहज ढङ्गले पानी खुवाउनुपर्छ त्यहाँका समस्याहरू समाधान गर्नुपर्छ र त्यहाँका जनजीवनलाई उठाउनुपर्छ भन्ने उद्देश्यको साथ अहिले हामी आज यस लिफ्टिङ प्रणालीबाट त्यहाँ पानी व्यवस्थापन गर्नलाई अगाडि बढिरहेका छौँ E-Nepal Covered.